हिजो तपाईं त्यो सहमतिको यो पन्ना लेख्ने बेलामा हिजो तपाईलाई पनि लगेका थिए त्यहाँ भित्र के कुराहरू भएर भित्र भएका कुराहरू र अहिले यो 13 दिन सम्मको उमा चाहिँ त्यहाँ भित्रको कुराहरूबाट के त्यहाँ भनेका कुराहरू तपाईले पाउनु भयो यो हामीले सहमति वहाँ भित्र चाहिँ छलफल अनुसार त यहाँ केही पनि कार्यान्वयन त भएन हुन त अब भएको चीजहरू कुनै पनि कार्यान्वयन भएन साथमा मात्रै भयो हामीले फेरि मौखिक कुराहरू मात्रै गरे हो तपाईले त्यो कागज लेखिदै छ भन्ने त थाहा थियो यो खास रिपोर्टै गरे अनि यो भन्ने त कुरा भा थियो यो अब बाहिर गएर यो मिडियामा आम सर्वसाधारणलाई सुनाउने कागज होइन भनेर त्यो त थाहा थिएन तपाईहरुलाई पनि अ त्यति सारो त्यति त थाहा थिएन हामीलाई भन्न त भन्ने तर यो हामी नगरपालिकाबाट 1 लाख भन्दा खेरि क्षतिपूर्ति भन्नुभयो कि अब उहाँहरुले त भन्नुभयो पीडित परिवारलाई चित्त बुझाएर पीडितको आमालाई चित्त बुझाएर लेखेको कागज हो भन्नुभयो के साच्चै पीडित परिवार 1 लाखकै लागि हो त यो बाटो पैसाकै लागि त हुँदै हैन नि त्यत्रो पैसाको भन्दा पैसा त हुँदै हुँदैन नि पैसा रहत बदला पैसा हुँदैन यो त नगरपालिकाबाट बढ्दो सहयोग हो हामीले यो जुन हाम्रो यो हामी उता पीडक पक्षबाट दिने सहयोग कुरो त यहाँ उठे हैन त्यो हामी त न्यायिक कुरोहरुबाट कसरी हुन्छ न्यायबाट जानि भन्ने कुरा भा अनि त्यतै नि अब यहाँ ठीक छ यो सहयोग पनि उनीहरुले सहयोग दिने हो पीडित परिवारलाई सहयोग दिने हो भने आज 13 दिन सम्म त उसलाई पीडितलाई आर्थिक अवस्था छैन उसलाई त हिजो कञ्चनलाई बचाउनको लागि मात्र सबैले खर्च पठाउनु भएको थियो काजक्रियाको लागि दिने सहयोग हो यो चाहिँ 13 दिन भित्रै आएर दिनुपर्ने सहयोग हैन त्यही त नगरपालिकाले गल्ती गरिरहेछ नि अब उनीहरु हामीले अब नेतृत्वलाई भन्दा पनि यो नियतै कस्तो हो भन्ने कुरातिर जानु पर्यो के नेतृत्व अब जो नै भयो जे भयो हामीले मतलब छैन कुन पार्टीको के पार्टीको भन्ने मतलब छैन त्यो भन्दा नियत किन खराब भयो पहिला त दिन्छु भनेपछि त यो त यहाँ पीडक पक्षबाट पीडित पक्षबाट जाने कुरा भएन माग्न उनीहरूले यसको लागि उनीहरूले समयमा आएर दिनु पर्ने हो अहिले कस्तो अवस्था गुजिरहेको हामीले ऊ गर्न सकिरहेको छैनौँ त्यो बुझिदिनु पर्ने हो उनीहरूले त्यो कुरो बुझ्दैन त्यही त अब त्यो त्यहाँ हिजो सहमतिमा तपाईँहरूलाई कतै यो कागज त यिनीहरूले यो कागज पठाए यस्तै कागजमा तपाईँहरूले कतै सिग्नेचरहरू त गराएको छैन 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 मौखिक मात्रै हो हाम्रो जसरी त्यो जति त्यो भएको थियो नि त्यो बेलामा यिनीहरूले त्यति बेला त उनीहरूलाई जसरी हुन्छ नि लास उठाउने प्रक्रियामा चाहिँ अप्ठ्यारो भन्ने देखियो अब चाहिँ तपाईँ हिजो जसरी लागि पर्नु भएको थियो जुन अहिले अभियान त बोकेर न्यायको विरुद्धमा अन्यायमा पर न्यायको विरुद्धमा लड्ने जुन तपाईँको अभियान त छ यसबाट त पछि हट्नुहुन्न तपाईँ कहाँ हट्यो त न्याय त जसरी पाउनु पऱ्यो नि अब हामीले जति यहाँ लेखेको यो मात्रै त होइन यो त हामीले त्यो लास उठाउनु मात्रै जस्तो कुरो भयो न्याय कुरोमा त नगरपालिकाले नि हामी साथ दिन्छौँ हामी अघि बढ्छौँ भन्नुभएको थियो तर अहिले त अहिले आएर त केही पनि यो त्यो लेखेको भरिमा त केही अर्थै भएन हामीले त्यही माथि मौखिक उनीहरूको विश्वासमा हामी अब हामी त परिवारको बिचबाट नि गयौँ र दुइटैको बिचबाट हामी गएको मान्छे हामी चाहिँ अब किनभने म सबै यहीँको मान्छे भएपछि मौखिक कुरो नि हुन्छ किन अब कागजमै गरौँ हामीले कागजै कुरो गरौँ कागजमा लेखौँ भन्दाखेरि उनीहरूले के भने कागजमा होइन हामी त विश्वासमा चलिन्थ्यो हो विश्वासै हो अब विश्वासै जाउँ भन्दाखेरि हो त नि भने कानुनी प्रक्रिया नै हामीलाई उहाँले कानुनको बाटोबाट जस्तो तरिकाबाट जान्ने भन्ने कुरो भयो अनि यो अर्को यहाँ आर्थिक सहयोग जुटाउने प्रक्रियामा पनि ल तपाईँहरूलाई पनि हामी समेट्छौँ भन्नुभयो तर हामीलाई चाहिँ एकखेर चाहिँ खबर आएको थियो त्यो खबर आएको थियो त्यही बेलामा उहाँ उडाउँदै मलाई जाँदा जाँदै त्यसपछि आएन त्यसपछि यो बारेमा हामीलाई केही पनि थाहा छैन त्यो विषयमा नगरपालिकाबाट बजेट पनि यो दिन्छु भनेको सहयोग रकम दिन्छु भनेको फडिन्द्र नारायणको नेतृत्वमा सहयोग उठाउने भन्ने त्यो कुरा भएको थियो यो सहयोग उठाएर आफूहरूकै लागि राख्नु राख्ने प्लान हो कि यो पीडितलाई नै दिने साथीको प्लान हो भने त आजसम्म दिनुपर्ने होइन त्यही हो नियत भनेको त्यही हो अब के गरेर राख्नुभयो त नियत हजुर हो परिवारको हुन त त्यसमा रकम उठाउने भए त नगरपालिकाले यहाँको माथि नै खबर गर्नु पर्यो खबर गरे होइन उठाएपछि कति उठ्यो के उठ्यो त्यो समिति हामीलाई पनि जानकारी हुनुपर्ने हो हामीलाई नभने परिवारको मान्छेले जानकारी हुनु पर्ने केही पनि जानकारी छैन अब यिनीहरूको त्यो त नियत त के हो भन्नेतिर लाग्यो क्या यसो तपाईँको अहिले मैले बुझे जानेअनुसार अब फडिन्द्रजीले अब उहाँले नेतृत्वबाट हात झिकिसक्नु भयो भने मैले सुनेको छु किनकि यो भोलि न के हुन्छ कसो हुन्छ भने उहाँले झिकिसक्नु भयो भने उहाँले छोडिदिनु भन्नु छोडिसक्नु भन्ने कुरा र अर्को कुरा मैले के सुने भन्दाखेरि न्याय दबाउनको लागि यहाँ माओवादी अहिले छुटेको छ नेपाल कम्युनिस्ट पार्टी भएर जुन पार्टी विभाजित भएको छ अहिले माओवादी केन्द्रै भनौँ केन्द्रको जिल्ला अध्यक्ष चितवन जिल्ला अध्यक्ष आएर बारम्बार के भने मैले सुनेको जहाँ उहाँले भन्नुभएको छ मैले सुनेको पनि के छु भने यो के को लागि न्याय उहाँले बोलिदिनु पर्ने ठाउँमा घर उहाँको लागि ल्याउन के अरे सहमति आइदिनु हो ल ठिक छ तपाईँलाई म जिल्ला अध्यक्षज्यूलाई म के भन्न चाहन्छु माओवादी केन्द्रको चितवन जिल्ला अध्यक्षज्यूलाई आउनुहोस् टेबलमा आउनुहोस्
वार्ता बाट समाधान गरौँ, कसले न्याय पाउने ल न्यायको लागि तपाईँ न्याय पक्षमा हुनुहुन्छ भने हामी उहाँलाई घर फिर्ता बोलाउन चाहन्छौँ, किन उहाँको पनि घर उठी बास लाग्नु लागि हामी अगाडि बढेको होइन, कञ्चनको लागि न्याय चाहेको हो। तपाईँ जुन किसिमको रणनीति बनाउनु भएको छ नि तपाईँको माओवादी पार्टीले, त्यो माओवादी पार्टी कस्तो भन्ने कुरा हामीले चिनेका छौँ, कुन पार्टी कस्तो भनेर हामीले चिनेका छौँ, तपाईँले कहाँसम्म लिङ्क गर्नुभएको छ, कहाँसम्म के हुन्छ हामीले त्यो मतलब होइन। हामी सदैव हामी देश र देशको झन्डा बोकेर अगाडि बढ्ने व्यक्तित्व रहेको कारणले गर्दाखेरि तपाईँ प्लिज घरमा आएर पीडित पक्षलाई धम्काउने थर्काउने न्याय के अरे घरमा ल्याइदिने वातावरण बनाउने, तपाईँले जुन किसिमको जङ्गलमा बसेर हतियार बोक्नु पनि त्यो किसिमको अब गाउँमा आएर थर्काउने काम नगर्नुहोस्। यही गाउँबाट तपाईँलाई लखाने चेतावनी हामी दिन चाहन्छौँ र साथसाथै यदि तपाईँले साँच्चीकै उहाँलाई घर फिर्ता ल्याउने भने आम नेपाली जनता आम नेपाली कालिका नगरवासीको अगाडि तपाईँले माफी माग्नुपर्छ, जो बालिकाको परिवारले पनि माफी माग्नुपर्छ, आएर घर बसौँ, हामीलाई केही चाहिएको छैन। र कञ्चन तिमीसँग न्याय भनेको यही हो, उसलाई जेल पसाएर पनि होइन केही होइन, तपाईँले कालिका नगरपालिकाको वासी र ज जसले कञ्चन तिमीसिंहलाई सहयोग गरिन्छ उहाँको अगाडि मिडियामा आएर माफी मागिदिनुहोस् र यही हो कञ्चन तिमीसिंहलाई लागि ठुलो न्याय भनेको। त्यही त नि उहाँले के भन्नुभयो नि त, यहाँ पनि वातावरण चाहिँ मिलाइदिनु भन्नुभयो, जहिले पार्टीगत कुरैमै पार्टी नै भनिदिन्छु म, पार्टीगत हिसाबमै आउनुभयो उहाँहरूले, कुनै पनि त्यो सबैजना मान्छे आएको देखेन, पार्टी सबै समग्र त्यो पार्टी मात्रै आएको देखेँ, उहाँले आउने वातावरण बनाइदिनु भनेर, जाने वातावरण हामीले बनाएको त होइन, आउने वातावरण बनाइदिनु भने कस्तो सजिलो, त्यो त सिधै पार्टी देखाएन, एकदम पीडित जुन पीडित छ त्यही पीडितको घरमा आएर यो त सिधै धम्किदिएको जस्तो, आउने वातावरण मिलाइदिनु भनेर त हामीले लखटे होइन, हामी लखटे भए पनि लखटेको लखटे तिमीहरूले हामीले आउने वातावरण बनाइदिनु भन्नु, फेरि कसैले पनि कसैको जिम्मा लिन सक्दैन, किन उसको अरू दुश्मनी पनि होला, अनि उसको परिवारलाई केही भयो, उसको घर परिवारलाई क्षति भयो भने त यो पीडित यसै त पीडित छ, यो पीडितले के क्षतिपूर्ति दिने उहाँहरूलाई, त्यत्रो दुर्घटना पनि हामीले गरे होइन नि त, समयको माग हो त्यो, उनीहरूले नै उब्जाएको चिजले गर्दाखेरि पहिले सहमतिमा राम्रोसँग सहमतिमा आएर यहाँ तपाईँहरूको ठुलो माग पनि त थिएन, त्यो त हाम्रो ठुलो मागै होइन, जे हामीले घर परिवारले भनेको के हो माग त्यसलाई नै ठुलो माग पनि राखेको थिएन, हामीले कुनै धेरै पैसा माया नि होइन, पैसा माया नि होइन, कानुनले सबैलाई जेलै हाल्नुपर्छ भन्ने होइन, जो पिँढीको पीडक हो पीडकले चाहिँ न्याय त्यो न्याय कानुन अनुसार न्याय पाउनु पर्यो, उसलाई त मैले उसँग बिहा गरे हो, मसँग अब उसको तँबाट मबाट त गइस तेरो सामानहरू ला भनेर सामान मात्रै ल्याएर छोड भन्ने त्यति मात्रै माग थियो कि पीडितले त्यति माग पनि माग्न नपाउने होला, ठिक छ त्यो पीडितले त्यो माग्ने माग हो, तर त्यो माग अनुसारले उसलाई सदैव त्यो चिज उसलाई यादगार रहन्छ, त्यही छोड्नु पर्ने कुरा हो, हामीले मागेर माग्नु हुँदैन त्यो मलाई जहाँसम्म लाग्छ, उसलाई पनि याद होस् न कञ्चनले देखेको यस्तो छ, उसलाई भोलि झलासो होस् त्यो देख्दाखेरि मैले यस्तो गरेँ भने झलासो होस् त्यो माग्ने कुरा, तर माग्ने भनेको के माफी माग्नु पऱ्यो के, बालिकादेखि लिएर उहाँले जुन दुर्व्यवहार गर्नुभएको छ नि, कस्तो किसिमको दुर्व्यवहार भन्दाखेरि हिजो मैले थाहा छैन मेरो छोरीलाई ललाइ फर्काइ लयो जबरजस्ती लयो भन्ने कुरा छ नि, त्यो कुरामा सत्यता के हो त, देखाइसक्यो मिडियाले, सम्पूर्ण मिडियाले देखाइसक्यो, हो त्यो मिडियाको आधारमा उहाँले माफी माग्नुपर्छ भने जरुरी हामी थानेको छौँ, र दुर्व्यवहार गरेको कारणले गर्दाखेरि केही हद सजाय बाबुआमाले पाउने हामीले देखेका छौँ, नाबालिकाले होइन कि बाबुआमाले पाउने हामीले देखेका छौँ, र त्यो मेरो टोल हो चाहे मेरो गाउँ होस् चाहे जे सुकोस् बोल्ने कुरामा नगरिदिँदै हुँदा डगमगाउँदैन, अहिलेसम्म डराएको पनि छैन कदापि डराउँदैन, यो कुरालाई सत्यताको आधारमा लिएर हिँड्ने हो भने कञ्चन तिमीसिनाले न्याय पाउनुपर्छ स्वर्गीय कञ्चन तिमीसिना भाइले, र साथसाथै उहाँले आएर माफी माग्नुपर्छ र केही हदसम्म सजाय बाबुआमाले पाउनुपर्छ भन्ने कुरा यही मेरो भन्छु। एउटा यो घटनालाई हेरिरहनु भएको छ सबैले दर्शकहरूले, यो के नसोधिनु भने हामी न एक लाखमै चाहिँ हामी बिकेको होइनौँ, हामीले चाहिँ अब मौखिक सहमतिमा भएको, यो जति सहमति भयो जति सहमति भयो यो सहमति कुनै पनि कारणन नभएपछि हामी त्यसमा सहमति नै भएको छैन, उनीहरूले कुनै पनि सहमतिको यो कारणन भएन अनि हामी त किन सहमतिमा आउनु पऱ्यो, हामी त कानुनी प्रक्रियाबाट त हामी जान्छौँ, नगरपालिकाले त किन कस्तो नियत राख्यो भन्ने कुरो भयो कि, जुन गर्छु भने त्यो केही नै गरेन, नियत नै खराब रहेछ भन्ने कुरो भयो। अन्तिममा म के भन्न चाहन्छु भने, म विशेष त सार्वजनिक अभियन्ता साथीहरूले के भन्न चाहन्छु, तपाईँले ठुल्ठुलो गफ गर्नुभयो तर काम एउटा काममा केही गर्ने, यहाँ आउनुभयो लफडा गर्नुभयो जानुभयो कञ्चन तिमीसिंहलाई न्याय माग्नु भएन, तपाईँहरू वास्तवमा नेपाली जनताको एउटा भ्युअर्स कसरी बढाउने आफू कसरी बोल्ने आफू कसरी ब्रान्ड बन्ने आफू कसरी चिनिने भन्ने मात्र कुरा आयो होइन, त्यो कुरालाई प्लिज अबसम्म म सामाजिक अभियन्तालाई के भन्न चाहन्छु भने, यदि तपाईँले त्यो गर्नुहुन्छ भने मैले बारम्बार मैले के भन्छ माइती घर बनाउनेवाला मैले सम्पूर्ण अभियन्ताले लहाड्ने मान्छे म हो र अब फेरि लहाड्नु नपरोस् कि न्यायको लागि ठ्याक्कै आवाज बोल्ने नि आएर बोल्नुहोस्।
होइन भने किन एउटा व्यक्ति मरेको छ एउटा व्यक्तिको चर्चा कमाउन उसलाई नाम बिगाएर आफू चर्चामा आउने काम चाहिँ नगरिदिनु न सम्पूर्ण अभियन्तालाई म हार्दिक अनुरोध गर्न चाहन्छु यदि तपाईँ साँच्चै नै कञ्चन तिमिसिनाको लागि न्यायको लागि हो मनदेखि नै तपाईँ न्यायको लागि भने आउनु हातेमालो गरौँ नगेन देउ सदैव पछाडि रहे पनि तपाईँले साथ र सहयोग दिएर अगाडि बढ्ने प्रयत्न गर्दैछु हस् त थ्याङ्क यू धन्यवाद